र यो चाहिँ अहिले 12 बजीको अपडेट हो साथीहरू, र 12 बजेसम्म पनि यो हाम्रो सर्दु खोला अहिले चाहिँ कोशी भन्दा नि ठुलो हामी देख्न सक्छौँ। यहाँ अहिले खोलाहरू अत्यन्तै ठुलो खोला आइसकेको छ, यहाँ ठुलो ठुलो खोला छ। अहिले हामी फ्लावर ब्रिजमा छौँ दर्शक महानुभावहरू, र अहिले चाहिँ यो अहिले यो फ्लावर ब्रिजमा आइरहँदाखेरिको ठुलो पानीको पुरा खोला बगिरहेछ अहिले। हेर्नुहोस् है साथीहरू, ओ माई गॉड, हेर्नुहोस् त यहाँ एउटा पाइप थियो, पाइपलाई तछाड मछाड गरिरहेछ। अघि त्यहाँसम्म खोला थिएछ, बफरे ल, यो चाहिँ ढुङ्गासँग आइरहेको छ अहिले। निकै ठुलो खोला आइसकेको छ अहिले यहाँ, र यतापट्टिको खोला हामी देख्न सक्छौँ, निकै ठुलो खोला छ अहिले। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो एसएनएस गार्डन रहेको छ भने यता हाम्रो एसडिपी गार्डन रहेको छ, त्यो बिचमा आज अत्यन्तै ठुलो खोला हामीले देख्न सक्छौँ। बर्खाको बेला चाहिँ यो खोला अत्यन्तै ठुलो आउने गर्दछ, यसरी यो खोला अत्यन्तै ठुलो आएछ। र अहिले चाहिँ म यो माथि हाम्रो ग्याबियन वाल लगाएको थियो त्यो ठाउँ जाँदैछु, त्यो ठाउँमा कतिको खोलाले चाहिँ असर गरेको छ भन्ने कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो दाइहरू काम गरिराख्नु भएको छ अहिले, धमाधम दाइहरूको दाइहरू काम भइराखेको छ कि क्या हो? अझै आज छैन हो, त्यही त, ए पारी लानु पर्ने। ए यो खोला त अहिले त अलिक घटेको पो होला, अघिको भन्दा अलिक घटेको है, निकै ठुलो थियो त्यसो भने अघि भनेपछि अहिले तपाईँहरूको के छ आज काम अलिकति ठप्पै हो आज? आज खै अब त्यस्तै हुन्छ कि, अब बलुवा फेरि घुमाउनु पर्छ, बलुवा फेरि लुटुकै भिजिगयो पानी तप तप चुहिन्छ होला नि दाजु त, होइन? काम चाहिँ के हुँदैछ अहिले पारिपट्टि? काम पारी त लास्ट पिलर, यो मितेरी पुल, मितेरी पुलको लास्ट पिलर छ है, हजुर। यो बर्खाले गर्दा पानीले गर्दा आज चाहिँ अलिकति अवरोध भयो तपाईँहरूलाई। ल दाइ धन्यवाद है, र दाइले भनिसक्नु भएको छ काम गर्न पनि अत्यन्तै अप्ठ्यारो उहाँले, र यो चाहिँ हाम्रो मितेरी पुलको यहाँ फ्रेम स्ट्रक्चर छ, यहाँ हामी देख्न सक्छौँ फ्रेम आइरन कसै यहाँ ठुलो फ्रेम लागिरहेको छ भने, अब चाहिँ यो पुल कता कता सुहाएको छ देखिन्छ है। हेर्नु त साथीहरू, यसरी अहिले चाहिँ निकै ठुलो खोला बगिरहेको छ अहिले यहाँ, पक्कै निकै पनि ठुलो खोला थिएछ आज यहाँ। र यो खोला चाहिँ पानी आयो भने यो अत्यन्तै निकै ठुलो खोला रहनेछ हुनेछ, सानो खोला खोल्सीहरू पनि ठुलो आइरहेछ भने, यहाँ अघि यहाँसम्म पानी आएको थिएछ, अहिले चाहिँ घट्दै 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 यो पानी कम भइरहेछ भने, यहाँ झाँक्रिँदा तपाईँले देख्न सक्नुहुनेछ, झाँक्रिँदा अटोमेटिक भरियो, हेर्नुहोस् ऊ खोला डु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  गऱ्यो ढुङ्गा, ऊ ढुङ्गा तेरो ढुङ्गा कुदाउँछ हामी। ल हेर्नुहोस् त साथीहरू, यो झाँक्रिँदा आयो भने निकै ठुलो खोलाको यहाँ आवाज हामी सुन्न सक्छौँ। ढुङ्गा पनि बगाउँदैछ अहिले यहाँ, भनिसकेपछि पानी चाहिँ अब चाहिँ यो माथिबाट पनि त्यत्तिकै पानी आइरहेछ भने, निकै ठुलो आज बाढी आएको छ। यो तपाईँको साउनको भेलको बेलाको पानी हो यो, र अहिले अलिकति निकै घटेको मैले यहाँ देख्न सक्छु, र किनकि यो ठाउँलाई यो भित्तालाई माडेको छ अहिले। हेर्नुहोस् त भित्तैसम्म पानी आएको थिएछ अघि, अहिले उतापट्टि, तर फेरि यो के छ भने खोला बग्दै गयो बग्दै गयो बग्दै गएपछि त्यसले काट्दै काट्दै काट्दै
पनि जाँदो रहेछ क्या, अलिक पल्लोपट्टि अहिले बाटो बनाएको रहेछ क्या यो खोलाले, किनकि ढुङ्गासँगै गुट्टु टुट्टु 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 आइरहेको छ। हाम्रो केराहरू रोपिएको ठाउँ हो, यहाँ चाहिँ केरै केरा छ। यो ठाउँमा चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ सफा पानी आएर चाहिँ यहीँ उम्रिन्छ है, त माथिबाट कहाँबाट सिपेज हुँदो होला निसाने, यो माथिको निसाने खोला, निसाने भन्दा पनि यो ठाडो खोला भनौँ, निसाने अलि मासतिरै छ ल। पानी यहाँतिर पनि अहिले पानी आइरहेको छ, सम्भवतः अब चाहिँ पानीको हाहाकार नहोला कि भन्ने मनाउ। र कतिको सेफ्टी छ हाम्रो यो नर्सरी म तपाईँहरूलाई देखाउने छु, किनकि यो ठाउँमा चाहिँ अलिक डेन्जर खालको पानीको बहाव थियो। र यो ठाउँमा चाहिँ पानीले बगाउने भन्थ्यो तर बगाएको छैन रहेछ अहिले। र यसरी अलिअलि पिलर चाहिँ यो वाल चाहिँ अलिकति यहाँबाट यसरी धस्किएछ, यो माटो फेरि यसरी फस्किने रहेछ। ओहो ल, यतापट्टि चाहिँ यस्तो भइसकेको रहेछ, निकै ठुलो खोला आइरहेको छ क्या अहिले। यो माथिपट्टिबाट आउँदाखेरि यता हानिदिँदाखेरि चाहिँ यो पाटोलाई चाहिँ अलिक पर्ने कि भन्ने, अलिकति डेन्जर जोनमा चाहिँ हाम्रो नर्सरी देखेँ मैले, यहाँ नर्सरी छ हाम्रो आफ्नै, किनकि यो ठाउँ चाहिँ अहिले पानीले गर्दाखेरि, तर अब यसलाई चाहिँ पुरै वाल बाँधिसकेको छ, यहाँ माथिबाट धस्किएर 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 आएको देख्न सक्छौँ हामीले, किनकि यसरी अहिले चाहिँ यहाँ हेर्नुहोस् न यसरी पानीले डाइरेक्ट यसरी हान्ने रहेछ क्या, यसरी यहाँबाट हानेर अब यसलाई केजुए बनाएर चाहिँ यसरी जाँदाखेरि अलिअलि यो ठाउँमा चाहिँ यो हाम्रो वाल कोल्टे कोल्टे देखिरहेछ अहिले, किनकि यो नलगाउनु हो भने अझ यो यो माथिको भित्तालाई भत्काइसक्यो, तर यसले गर्दाखेरि निकै सेफ देख्न सक्छौँ भने यहाँ चाहिँ हाम्रो पाइपलाई पनि अलिकति पानीले निकै नै पानीले नै थिचिएको छ भने, अघि यो ठाउँमा त निकै यहीँसम्म थिएछ, यहीँबाट यस्तो घुम्दै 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 त्यहाँसम्म जान्थेछ। र यो माथि माथि तपाईँले देख्न सक्नुहुनेछ अहिले ग्याबियन वाल माथि माथि यो झारपात भनेको यत्रो खोला थिएछ क्या, बफ्रे है। र म अलि मासतिरसम्म आएर धरानसम्म जान्छु अहिले, यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले बिरुवाहरू लगाइरहेको छ, यो चाहिँ हाम्रो नर्सरी हो, नर्सरीमा चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू छन् भने यो चाहिँ अहिले हाम्रो यहाँ पनि हेर्नुहोस् न पानी अहिले ओहो है, सिमिस खेत नै भइसक्यो र अहिले त यस्तो सफा बनाउनु भएको छ, हाम्रो दिदीहरू यहाँ काम गरिराख्नु भएको देखिरहेको छु मैले। आज चाहिँ म दिदीहरूसँग पनि कुराकानी गर्ने नै छु, उहाँहरू बिहानै पानी नभनी काम गर्दै हुनुहुन्छ, बिहानदेखि आएर यहाँ बिरुवा लाउनु भएको छ उहाँहरूले भने यो कुलो जस्तो रहेछ यहाँ चाहिँ ओहो है ल। सयपत्रीको यहाँ बिरुवा हामी देख्न सक्छौँ, यो सबै यहाँ कुलो रहेछ, दिदीहरूले सरसफाइ गर्नु भएको छ, खन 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 खनेर यहाँ कस्तो राम्रो बारी बनाउनु भएको छ, यो चाहिँ अहिले यहाँ पनि सरसफाइ अहिले हामी देखिरहेका छौँ, यहाँबाट सरसफाइ उहाँहरूले गर्नु भएको छ आज यो ठाउँमा ओहो ल। यसरी चाहिँ अहिले हाम्रो सरसफाइ भइरहेछ, नमस्कार ए के भो, त्यो लहरा तानेको मान्छे र सातो पुत्लो हुन्छ त हेर, है त सातो नजारौँ है, के किन यो फान्नु भयो आज, यो काम नपाएर हो ए, कामै नभए त ल हेर्नुहोस् त खोला आमा आज
अत्यन्तै ठुलो खोला छ र अहिले चाहिँ यो सोरसार गर्ने कार्य भइरहेछ है। यहाँ चाहिँ अहिले बिरुवा लगाएको थियो केही वर्ष अगाडि भने चाहिँ अहिले चाहिँ यहाँ उहाँहरूले यसलाई सरसफाइ कार्य भइरहेको छ। के लगाउनु होला दिदी अब यहाँ? हजुर, के बिरुवा? कोला पनि लाउने है? आहा, कुन खालको कोला लाउने, लामो कि छोटो? ए अच्छा, अठ्याउँदै खाने? ओहो, के लाउने? के हो चिरी चम्बा भनेको चाहिँ? ए कोलाको नाम मिठो खालको बडा। ए है, यो पनि हो है, फेरि जाँदैछ पहिरो यहाँ है, गुडुडुडुडुडु झरेर त्यहाँ अहिले हेर्दा हेर्दै झरो, खिच्नु मात्रै पाएन क्या मैले, पाइप तल केही त गरेको छैन रहेछ नि। ओहो, अब त्यो त्यसरी बग्छ अनि त्यो खोला यता आउँछ नि त होइन, त्यसले ठेल दिएर अनि यता बगरै तल्लोबाट, तर त्यो अहिले जाँदैन होला, झर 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 तल पनि झर्दैछ। म एकचोटि खिच्नु पो परौँ, अब के जाँदैन, अब खिच्नु थाल्यो भने जाँदैछ है पहिरो यहाँबाट। यो ठाउँबाट चाहिँ आज ऊ यो अहिले भर्खरै पहिरो झरेको है, अलिकति पाइपलाई केही असर गरेको भने त पाइपलाई ठेल्यो उताबाट, अलिअलि झर्दैछ माटो। अब ढुङ्गा बगाउँछ यसले, पल्लोपट्टिबाट पनि जाँदैछ है क्या, माथि पानी जाम भएछ। झर्दैछ पहिरो, अलिअलि झर्दैछ पहिरो, पल्लोपट्टि पनि झर्दैछ। यो ढिस्को झर्ला जस्तो छ है, आज यस्तो छ यो ढिस्को। पहिरो झर्दैछ, आउँदैछ आउँदैछ। ओहो, यो पुरै भित्र पो भत्किएला जस्तो छ त यार, ल ल ल ल ल ल झर्दैछ है, झर्दैछ है, झर्दैछ है, झर है, झर झर है, पहिरो झर, पहिरो झर, गयो गयो बङ। अब यसले खोला यता यताले आयो, पुरा झर,
अब यसले खोला यता ल्याएछ छ अब हेरौँ ओ माइ गॉड कत्रो पहिरो गयो यार धन्न पाइप चाहिँ पुरेन है यसले ओहो खोला सानो बनायो नि त अब यसले कुडा गरेर अहिले आयो आ कुडा गरेर झर ए कतिलो पहिरो झर अब यहाँ हेर्नुहोस् है अझै झर्दैछ अब यसले खोला थुनेर यता ल्यायो ओ ढुङ्गा पल्टाउँदै लग्यो है ठुलो ठुलो पहिरो झर भन्न पाइपलाई चाहिँ यस्तो गरेर खेल्थ्यो पुरिदिएको भए जो हुन्थ्यो लग्यो बगाएर ओ गुडुङ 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 पराउँदैछ ढुङ्गा खोलाले अब यो ठाउँमा अलिक थुनियो नि त यो भित्तामा पानी चिपचिपचिपचिप आइरहेको रहेछ क्या ओ है पानी भित्रभित्र छिरेर चाहिँ पहिरो गएको है साथीहरू यो छ अहिले हाम्रो वालमा यो पाइप किन लायो भन्नुहुन्छ होला ए हेर्नुहोस् यो पानी माथिबाट सिपेज भएर आएर चाहिँ यो पाइपमा अहिले पानी आइरहेछ है यसरी यो वालमा यो पाइप लाउनुको कारण चाहिँ यो वाल अलि जमिनमाथि त केही त्यस्तो पानी सानी केही छैन नि त र यसरी अहिले पानी चाहिँ यो पाइपबाट झर्दैछ यहाँबाट पनि झर्दैछ पानी सिपेज भएर यहाँ चाहिँ छैन यहाँ वालैबाट यो त माथि पानी रहेछ पानी रहेछ यो त यहाँबाट पनि र यो ठुलो एउटा होल राख्नुको कारणै त्यो रहेको रहेछ यहाँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ पाइपहरू वालको बिचबिचमा पाइप राखिएको छ स्पेसल यो चाहिँ वाल नभत्कियोस् भन्नका लागि उहाँहरूले पाइप लाउनु भएको छ भने अहिले चाहिँ